हेलो गाइज, इसमें जोसेफ श्रेष्ठ र कम्पनीहरूले धमाधम डिभिडेन्डहरू दिइरहेको छ अहिले हैन। बोनस सेयर दिइरहेको हुन्छ, क्याश डिभिडेन्ड दिइरहेको हुन्छ र हामीले चाहिँ अब बोनस सेयर दिन्छ, क्याश डिभिडेन्ड दिन्छ। तर त्यो दिइसकेपछि चाहिँ प्राइस के हुन्छ त हैन, मार्केट प्राइस के हुन्छ त, त्यो मार्केट प्राइस चाहिँ कसरी एडजस्ट भइदिन्छ त हैन। लास्टमा तपाईको प्राइस त घट्छ नि त, जति पर्सेन्ट दिएको छ त्यो लाई क्याल्कुलेट गरेर त घट्नुपर्ने हुन्छ मार्केट प्राइस है। त्यो चाहिँ अब कसरी घट्छ त हैन, त्यो चाहिँ कुन फर्मुला युज गरेर चाहिँ घटाउँछ त मार्केट हैन, त्यो चाहिँ आज हामी भिडियोमा हेर्नेछौँ। सो भिडियो हेर्नु होला है त लास्टसम्म। र भिडियो त गाइज तपाईहरुले भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है, र लाइक बटन पनि क्लिक गरिदिनु होला र शेयर पनि गरिदिनु होला है त। सो नाउ लेट्स गेट इन्टु द भिडियो है। र गाइज तपाईले अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ हामीले क्याश डिभिडेन्डको बारेमा कुरा गरेको थियौँ हैन। मार्केट प्राइसको 10% छ भने मात्र त्यसको चाहिँ प्राइस एडजस्ट हुन्छ हैन, नभए हुँदैन भनेर त्यो भिडियो हामीले अगाडि बनाएको छौँ। त्यो कसरी हुन्छ कसरी हुँदैन भनेर चाहिँ हामीले अलरेडी भिडियो बनाइसकेको छ है। त्यो चाहिँ मैले आई बटनमा राखिदिएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। र अहिलेको सिनारीमा चाहिँ कसरी एडजस्ट हुन्छ भन्ने हामीले फर्मुला मार्फत हेर्नेछौँ है। क्याश डिभिडेन्ड र बोनस सेयर को एडजस्टमेन्ट फर्मुला एउटै हो है। सो अब एउटा एक्जाम्पल लिएर गरौँ है त। लाइक कुमारी ब्याङ्कको तपाईँको बोनस र क्यास तपाईँको 20% दिएको छ हैन। र 20%मा तपाईँको कस्तो छ भने क्यास इज डिभाइडेड हैन 20% दिएको छ हैन। बुक क्लोज भन्दा अगाडिको प्राइस कति रहेको छ कुमारी ब्याङ्कको 186 रहेको छ है। र त्यसलाई अब क्याल्कुलेट गरौँ है त। अब एडजस्टमेन्ट फर्मुला चाहिँ के छ भने एडजस्टमेन्ट प्राइस इक्वल्स टु हैन क्लोजिङ मार्केट प्राइस बिफोर बुक क्लोज हैन डिभाइडेड बाई तपाईँको 1 प्लस डिभिडेन्ड हैन हो। अब यो कसरी गर्ने भन्दाखेरि चाहिँ अब क्लोजिङ मार्केट प्राइस कति रहेको छ यसको 186 है, डिभाइडेड बाई 1 प्लस कति रहेको छ तपाईँको 20% है हो। अब यसलाई क्याल्कुलेट गर्नु त कति हुन्छ 186 डिभाइडेड बाई 1 प्लस 0.2 भयो हैन, र 186 डिभाइडेड बाई 1.02 सरी 1.2 आयो हैन। 186 डिभाइडेड बाई 1.2 आयो है। र त्यो आइसकेपछि तपाईँको ल अब कति निक्ल्यो त हाम्रो टोटल, र कति निक्ल्यो त 186 डिभाइडेड बाई 1.2 गर्दाखेरि 155 है। यो चाहिँ एडजस्टमेन्ट प्राइस हो है त। 186 को कुमारी ब्याङ्कको प्राइस चाहिँ तपाईँको 20% यदि क्यास डिभिडेन्ड दियो भने चाहिँ तपाईँको यो एडजस्ट भएर 155 रुपिस हुन्छ है। सो गाइज तपाईँहरूले यसरी नै क्याल्कुलेट गर्न सक्नुहुन्छ है बोनस सेयर अथवा क्यास डिभिडेन्डहरूको प्राइस कसरी एडजस्ट हुन्छ भनेर चाहिँ। र तपाईँहरूलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला है, र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र तपाईँहरूलाई आगामी दिनहरूमा यस्तै भिडियोज म दिने नै छु है। त्यति जेलको लागि चाहिँ मलाई बिदा दिनु होला है त। नमस्ते।